14औं महाधिवेशन यो कांग्रेसका कार्यकर्ताले पनि बुझ्नुपर्नेछ, नेपाली जनताले पनि बुझ्नुपर्नेछ, स्वयं राष्ट्रले पनि यसलाई चाहिँ सही रूपमा चाहिँ अंगीकार गरेर चाहिँ जानेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र 14औं महाधिवेशन अहिलेसम्मका कांग्रेसको महाधिवेशन भन्दा मैले पहिले पनि भने अलि पृथक ढंगबाट हुँदैछ। यसको सांगठनिक संरचनाहरू अलि पृथक रूपमा बन्दैछन्। यसको बन्ने प्रणाली पनि चाहिँ फरक रूपमा भएको छ। साथीहरूलाई पनि भ्रम होला, कसैलाई चाहिँ हामी भित्र पनि कांग्रेस भित्र पनि अब सम्पूर्ण कुरा यसको संगठनमा गएको छ। चाहे टोलको संगठन होस्, चाहे वार्डको संगठन होस्, चाहे पालिकाको होस्, चाहे चाहिँ प्रदेश क्षेत्र होस्, चाहे जिल्ला कमिटी होस्, उहाँहरूले गरेको आधिकारिक र सर्वसम्मत निर्णयलाई कांग्रेसभित्र कुनै निकायले पनि काट्न नसकिने परिस्थिति चाहिँ विकास भएको छ। त्यसैले सबभन्दा ठुलो कुरा के छ भने मातहतका कमिटीहरूले गर्ने काम र गर्ने निर्णय नै कांग्रेसको आधिकारिक निर्णय हुनेछ। अनि दोस्रो कुरा साथीहरूलाई म भनिहाल्छु, एकैचोटि महाधिवेशनका आकांक्षी मात्रै हुने जुन किसिमको छ, महाधिवेशनमा गइसकेपछि भोट हालेको दिनदेखि कोही गर्नेवाला छैन। तर यहाँ संगठनको संरचनाभित्र बसेका मानिसहरू निर्वाचनको प्रक्रियाबाट, विधानमा निर्वाचनको प्रक्रियाबाट चाहिँ अगाडि बढ्ने हाम्रो प्रावधान छ। यसका उपसभापतिहरू, यसका सचिवहरू, यसको सभापति, सबै निर्वाचनको प्रणाली र सभापतिले केही सदस्यहरूलाई मनोनयन गर्ने बाहेक कहीँ पनि सम्बोधन गर्न नसकिने परिस्थिति हो। त्यसैले हिजोको हामीमा धङधङी छ, भइहाल्छ नि पछि भन्ने चाहिँ किसिमको छ परिस्थिति भने त्योबाट चाहिँ सबैले मुक्त हुनुका लागि पनि म यो तपाईहरुको यो प्रेस सम्मेलन मार्फत चाहिँ कांग्रेसका साथीहरूलाई चाहिँ अथवा नेताहरूलाई म चाहिँ अनुरोध गर्न पनि चाहन्छु। र अब जहाँसम्म महाधिवेशन अब चाहिँ सम्पन्न हुने नै भइसक्यो, अब यो जाँदै गर्दाखेरि यत्रो ठुलो कोभिडको संक्रमण पनि छ, हामीले यो जोखिमबाट बचेर पनि जानु छ। आफ्नो पार्टीलाई अवैध रूपमा घोषणा हुने कुराहरूबाट पनि बचाउनु पर्नेछ र सँगैसँगै कार्यकर्तालाई पनि बचाउनु पर्नेछ। हामीले देशभरिमा एउटै कार्यकर्ता पनि हामीले यो महाधिवेशनका माध्यममा अथवा गर्दै जाँदाखेरि गुमाउनु पर्यो भनेदेखि त्योभन्दा ठुलो दुर्भाग्य केही हुन सक्दैन। त्यसैले साथीभाइहरू सबैले हामीले सबै व्यवस्था गरेका छौं, त्यो व्यवस्थाको प्रबन्ध मिलाएको छु मैले कि यो हामीले मिनिमम WHO ले दिएको मापदण्डलाई, मिनिमम मापदण्डलाई हामीले अवलम्बन गरेर हाम्रो अधिवेशनलाई जिल्लामा टुङ्ग्याउनु पर्ने छ, जसका कारणले हामीले क्षति बेहोर्नु नपरोस् कोभिडको। यो चाहिँ सबैले, यसलाई सबै कार्यकर्ताहरूले चाहिँ हामीले अवलम्बन गर्नु चाहिँ जरुरी छ। यसका लागि हामीले व्यवस्था गरेका छौं। हामीले मास्कदेखि लिएर धेरै सामानहरू आइपुग्दैछ, धेरै सामानहरू कलेक्सन हुँदैछ। सायद एक ट्रक सामान मैले व्यवस्था गरेको छु, त्यो व्यवस्था चाहिँ त्यो आउँदैछ। केही धनगढी पुगेको छ, केही काठमाडौँबाट धनगढी पुग्दैछ र चाहिँ सबैलाई चाहिँ एउटै ट्रकमा ल्याएर र विशेष गरेर बुथका प्रतिनिधिहरूलाई बुथमा बाट आउने, बुथको सम्मेलनमा आउने सबैलाई N95 को मास्क प्रदान गर्ने चाहिँ त्यो व्यवस्था चाहिँ मैले मिलाएको छु। र स्वास्थ्य क्षेत्रमा जहाँ चाहिँ अक्सिजनको अभाव हुने भएका स्वास्थ्य पालिकाका स्वास्थ्य निकायहरूलाई पनि कन्सन्ट्रेटेडको कहाँ अभाव छ त्यो चाहिँ तपाईहरुले भन्नुहोला, त्यसको व्यवस्था पनि गरिएको छ। र चाहिँ स्वास्थ्य कर्मीहरूलाई PPE को व्यवस्था गरिएको छ, अक्सोमिटरको व्यवस्था गरिएको छ, थर्मल गनको व्यवस्था गरिएको छ। हाम्रो पनि चाहिँ विशेष गरेर क्षेत्र र चाहिँ जिल्लाको अधिवेशनमा हामीले पनि थर्मल गनको प्रयोग गर्नेछौँ, स्वास्थ्य कर्मीसँग सहयोग माग्नेछौँ र चाहिँ सम्पूर्ण चाहिँ प्रविधि र सम्पूर्ण WHO का मान्यताहरूलाई अंगीकार गरेर हामीले यो चाहिँ व्यवस्था चाहिँ गर्नेछौँ। यो पनि मैले तपाईहरुका माध्यमबाट अवगत गराएँ। र अब कुरो आयो के भने अब अहिले देशको परिस्थिति यस्तो छ, त्यसैको बीचमा अहिले पनि अब सरकार पूर्ण रूपमा चाहिँ हुन नसकेको, पूर्णता पाउन नसकेको वर्तमान परिस्थिति छ र चाहिँ राज्यका धेरै अंगहरू चाहिँ चलायमान हुन नसकेको परिस्थिति छ। यो राजनीतिक बाध्यता, देशले धेरै ठुलो दुर्भाग्य चाहिँ झेल्यो
धेरै दुर्भाग्यमा चाहिँ फस्न गयो। 2/3 राहत दिनुपर्ने ठाउँमा आहत दियो, जीवन दिने ठाउँमा मृत्यु दियो। त्यसैले आज त्यसले चाहिँ देशको चाहिँ अस्थिरता यत्रो ठुलो चाहिँ भएको छ। काङ्ग्रेसलाई त अब काङ्ग्रेस चाहिँ छैन भन्ने किसिमको परिस्थितिमा आँखै नदेख्नेहरूले चाहिँ आज चाहिँ काङ्ग्रेस बिना मुलुक चल्दो रहेनछ, काङ्ग्रेस बिनाको नेपालको शासन प्रणालीको चाहिँ कुनै विकल्प रहेनछ र चाहिँ जनताले पनि हिजोका निर्वाचनका बेलामा काङ्ग्रेसतिर चाहिँ त्यति चाहिँ मन नगरे तापनि तर अहिले चाहिँ टुलटुल काङ्ग्रेसतिर हेरिराखेको वर्तमान परिस्थिति हो। त्यसैले प्रत्येक काङ्ग्रेसको कार्यकर्ताले जिम्मेवार भएर हामीले जिम्मेवारीका साथमा जनताको साथ लिएर चाहिँ हामीले हाम्रा अभियानहरूलाई तीव्र रूपमा अब अगाडि बढाउनु पर्ने, अधिवेशनलाई प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धालाई तिक्ततामा परिणत गर्ने होइन, अधिवेशनबाट ऊर्जा लिने हो। हामी प्रजातान्त्रिक प्रक्रियामा हामी यो चाहिँ हाम्रो चाहिँ त्यो मूल मर्म नै हाम्रो चाहिँ डेमोक्रेसीका नर्म्स हुन्। ती नर्म्सहरू सहमतिका आधारमा हुनेछन्, सहमति भएन भनेदेखि त्यसलाई टुङ्ग्याउने प्रविधिका आधारमा हुनेछन् र टुङ्ग्याउँदाखेरि चाहिँ कसैको हातमा लाग्ला, पदीय रूपमा लाग्ला, कसैको नलाग्ला, तर पनि चाहिँ मैले प्रक्रियामा भाग लिएको हुँ र मेरो पार्टी प्रक्रियाका माध्यमबाट मात्रै चल्छ भनेर चाहिँ सबैले चाहिँ त्यो सोच्नुपर्नेछ र चाहिँ आफूले पराजित अथवा चाहिँ विजित जे भए तापनि एउटा प्रक्रियामा भाग लिँदै गर्दाखेरि चाहिँ मैले मेरो पार्टी यो प्रक्रियाको हिमायती हो, त्यसैले पनि मैले यसमा चाहिँ भाग लिएँ भनेर गौरव गर्नुपर्नेछ, आफूले चाहिँ गौरवान्वित हुनुपर्नेछ र त्यसका लागि चाहिँ सबै साथीहरूले तयार रहनुहोला। र अरू चाहिँ कुरो के छ भने सरकारले पूर्णता पाइसकेपछि मलाई लाग्दछ अब प्रदेशको सरकार पनि परिवर्तन हुनेछ। सबै प्रदेशमा अब चाहिँ सरकारहरू, किनकि देशकै शासन र देशकै अवस्था परिवर्तन, राजनीतिक अवस्था परिवर्तन भइसकेपछि त्यसबाट चाहिँ सुदूरपश्चिमको सरकार पनि अछुतो रहन सक्दैन। र हाम्रो भनाइ के हो भने अहिले पनि जति गठबन्धनका चाहिँ पार्टीहरू छन्, म आज दिपाइलबाट भन्न चाहन्छु गठबन्धन केन्द्रीय सरकार र आफू बच्नका लागि मात्रै होइन, यदि आत्मीयता हो भने गठबन्धनभित्र आत्मीयता र सहकार्य र सहभागिता र सहकार्य हुनु जरुरी छ। तर हामीले त्यसको अनुभूति हामीले पाएका छैनौँ। जो चाहिँ अहिले जुन चाहिँ अहिलेको अवस्थामा जो हामी गठबन्धन छौँ र गठबन्धनमा रहेका पार्टीहरूले आत्मीयताका साथ अगाडि बढ्न नसकेको, अझ काङ्ग्रेसप्रति चाहिँ अझै आँखा फर्काएको चाहिँ देख्छौँ हामी। काङ्ग्रेसतिर अलिकति चाहिँ दिल खोल्न नसकेको चाहिँ परिस्थिति देख्छौँ। यदि त्यो किसिमको परिस्थिति हो भने यो गठबन्धनको पनि कुनै अर्थ छैन। गठबन्धन कुनै कसैलाई जोगाउनुको लागि मात्रै होइन, यो त अभियान हो। यदि अभियानमा यहाँ भएका सरकारहरूले, यहाँ भएकाहरूले मेरो मात्रै हो, मेरो पार्टीको मात्रै हो भनेर सम्झिने हो भने बार बार हामीले कसैको घाँटीमा पानी हाल्न चाहिँ सक्दैन। हामी हाम्रो बाटोलाई रोज्छौँ, हामी हाम्रा नेताहरूलाई भन्छौँ र हाम्रो पार्टीले चाहिँ निर्णय गर्छ। होइन, यो सबै कुरा यदि मोर्चाबन्दीमा छौँ र चाहिँ हामीले जिम्मेवार भएर राष्ट्र निर्माण र चाहिँ नेपाली जनताको पीरमार्कालाई फुकाउने दृष्टिकोणबाट हामी अगाडि बढेको हो भनेदेखि सिद्धान्त भन्दा पनि सिद्धान्त, अहिलेको सिद्धान्त भनेको यो सरकारी साधन र स्रोत र राज्य प्रणाली परिचालन गर्ने सोच एकल सोच हुन सक्दैन, मिश्रित सोच हो। मिश्रित सोचबाट हाम्रो सहभागिता हुँदैन भने हामी मान्दैनौँ, यो क्लियर कुरा छ। त्यसैले अहिले पनि हामी देख्दैछौँ हाम्रा साथीभाइहरूलाई प्रदेशको सरकारले अर्कोले यदि चाहिँ हामीसँग गठबन्धन रहेकाहरूले यदि हामीलाई चाहिँ यदि चाहिँ दुःख दिने र गर्ने हो भनेदेखि हामीले उहाँहरूलाई रिजाइन आउनुपर्ने कुनै आवश्यकता चाहिँ छैन। र डोटीमा चाहिँ हामी हाम्रो तजविजबाट हाम्रो सङ्गठन चुस्त दुरुस्त पारेर हामीले मजबुतीका साथमा चाहिँ हामी अगाडि बढ्छौँ र चाहिँ यो अधिवेशन 14औं महाधिवेशन जिल्लामा सम्पन्न भइसकेपछि एउटा नयाँ ऊर्जाका साथ यसले चाहिँ एउटा परिणाम दिनेछ र त्यसलाई चाहिँ हामीले चाहिँ त्यो परिणाम र त्यो ऊर्जालाई हामीले स्थानीय निर्वाचनमा हामीले प्रयोग गर्नेछौँ। त्यो ऊर्जालाई, त्यसको परिणाम हामी चाहिँ स्थानीय निर्वाचनमा हामी निकाल्नेछौँ। र अरू त अब सबै कुराहरू ठिकै छ। म सुरुमै भन्नुपर्ने कि पत्रकार जो साथीहरू हुनुहुन्थ्यो यहाँ, एक से एक पढे लेखेको पत्रकारहरू, लामो समयदेखि सरकारी निकायमा काम गरेका पत्रकारहरूलाई तत्कालीन सरकारले जसरी अवदस्त गर्ने कोसिस गर्यो,
कुनै व्यक्तिको इसारामा व्यक्तिको लेटर प्याडमा लेखेर जुन किसिमको मानिसको नेपालको संविधानले दिएको मौलिक अधिकारलाई हनन गर्ने गरी एउटा श्रमजीवीलाई जुन बेइज्जतीपूर्ण तरिकाबाट र एउटा अमानवीय रूपबाट त्यसो मैले त भर्सना पहिले नै गरेको थिएँ र आज चाहिँ देशमा शासन प्रणाली बिग्रिदो अवस्थामा बिग्रिदो मानिसको मनस्थिति र बिग्रिदो अवस्थामा पुगाइए तापनि देशमा कानुन रहेछ भन्ने कुराको जुन चाहिँ अहसास भयो यसमा हामीले गर्व गरेका छौँ किनकि हामी कानुनका हिमायती हौँ लोकतन्त्रका हिमायती हौँ र आज उहाँहरू जो पुनर्स्थापित हुनुभएको छ हामीले विस्थापित गरेर उहाँहरूलाई पुनर्स्थापित गरेका छैनौँ हामी कसैको रोजीरोटीलाई चाहिँ हामी टुङ्ग्याएर हामी गर्न चाहँदैनौँ तर चाहिँ आज 12-13 वर्षसम्म काम गरेका 101 पढेका 101 लेखेका जर्नलिजमै पढेका मानिसहरूलाई जुन किसिमको अवमूल्यन गरियो त्यो अवमूल्यन चाहिँ कम्तीमा पनि अहिले चाहिँ न्याय भएको छ न्याय पाउनु भएको छ कानुन चाहिँ उहाँहरूको पक्षमा चाहिँ भएको छ उहाँहरू सबैलाई म चाहिँ फेरि बधाई दिन चाहन्छु र चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूले राम्रो प्रगति र उन्नति चाहिँ गरेर जानुहोला भन्ने कुराहरू चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु अर्को कुरा धेरै लामो भन्नुभन्दा पनि हाम्रो मिटिङ पनि छ फेरि पनि म अधिवेशन नसकिएसम्मका लागि म तपाईहरुकै बीचमा छु विशेष गरेर डोटीको विकास निर्माणको जुन चासोको विषय छ चासोको विषय विशेष गरेर हामीले इन्जिनियरिङ कलेज र चाहिँ हामीले चाहिँ मेडिकल कलेजका बारेमा हामी दृढ छौं र चाहिँ यसका बारेमा प्रधानमन्त्री एकदमै चाहिँ उहाँ चाहिँ लाग्नु भएको छ विशेष गरेर पश्चिम सेतीको लगानी बोर्डले मसँग सम्पर्क गरेको थियो पहिले यज्ञ बस्नेत भन्ने यहाँ चाहिँ दाङको उहाँ बैंक म्यानेजर पनि हुनुहुन्थ्यो उहाँको छोरा इन्जिनियर हो अनि लगानी बोर्डको सीईओले चाहिँ उहाँका माध्यमबाट मलाई चाहिँ कन्ट्याक्ट गर्यो कि तपाईको चाहिँ ठाउँमा हामी चाहिँ जाँदैछौँ र तपाईँ सहित जाने कुरा प्रधानमन्त्रीजीले हामीलाई चाहिँ भन्नुभएको छ त्यसैले हामी हेलिकप्टरको माध्यमबाट जाने हो र तपाईलाई हामीले 2 दिन पूर्व हामीले खबर गर्छौँ भनेर भन्नुभएको थियो तर मौसमको खराबीका कारणले गर्दा उहाँहरू चाहिँ डाउन स्ट्रिम हेरेर जानुभयो र चाहिँ ड्यामको चाहिँ उसमा हेर्न अर्को टेक्निकल टोली आउँदैछ मलाई लाग्दैछ प्रधानमन्त्रीजी पश्चिम सेती अगाडि बढाउने कुराहरूमा चाहिँ दृढ हुनुहुन्छ उहाँले चाहिँ भन्नुभएको छ र हामीले पनि दबाब दिएका छौँ र यदि पश्चिम सेती बन्यो भने अहिलेसम्म खेलबाड भयो पश्चिम सेतीमा नेपाली लगानीमा भए पनि बनाउने मनस्थितिमा चाहिँ प्रधानमन्त्रीजी हुनुहुन्छ फर्केर गएपछि हाम्रो चाहिँ फेरि संवाद हुनेछ र अर्को कुरा हो यहाँ चाहिँ मैले मेरो सपनै थियो कि दिपाइल चैनपुर जोड्ने मेरो सपनै हो मैले 50 करोड रुपैयाँ मैले विनियोजित पनि गरेको थिएँ एक्जिम बैंकको तर आज के भयो थाहा छैन शैलीगाडका 2टा पुल मैले नै डीपीआर गराएको थिएँ बजेट छुट्याएको थिएँ आज चाहिँ त्यहाँका पुलहरू बनेनन् म 2 महिना जिल्लामा बस्छु भनेर मैले हिजो मात्रै चाहिँ अर्जुन थापा सडकको डीजीलाई भन्दाखेरि तपाईले यो भनिदिनु होला कि 2 महिना भित्र त्यहाँको पुलको 47 वटा मोटरेबल पुलहरू डीपीआर भएको छ डोटीमा र शैलीगाडको पुल त हामीले टेन्डरमा लग्यौं र डीपीआर भएका चाहिँ अहिले लगभग 34 वटा पुलहरूको चाहिँ हामीले टेन्डरमा लैजाने प्रक्रिया चाहिँ हामीले लगिसक्यौं 30 मिटर भन्दा माथिको सुर्खेत र धनगढीले गर्ने छ भने 30 भन्दा माथिको तयारी हामीले यहाँबाट चाहिँ गर्ने गरेका छौं भनेर उहाँले तपाई 2 महिना बस्ने भए भनिदिनु होला त्यहाँ हामीले सबै पुलको चाहिँ हामीले चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाउँछौं भनेर चाहिँ उहाँले मलाई भन्नुभएको छ र अर्को कुरा हो फास्ट ट्र्याक चाहिँ हामीलाई चाहिँ म तपाईहरुलाई भन्छु 2.77 सीता पाइला 9 विषय 3 किलोमिटर पनि छैन 2.77 भनेको पौने 3 किलोमिटरको पौने 3 किलोमिटर आज 24 अरब रुपैयाँ त्यसमध्येको 16 अरब रुपैयाँ चाहिँ म जापान गएर मन्त्री हुँदाखेरि जापानबाट चाहिँ एग्रिमेन्ट गरेर 16 अरब ल्याएर चाहिँ 8 अरब रुपैयाँ चाहिँ नेपाल सरकारले हाल्यो त्यसमा यसको चाहिँ ग्लोबल टेन्डर भयो र जापानकै कम्पनीले चाहिँ पाएर चाहिँ अहिले बनाउँदैछ अब अहिले बनाउन सुरु गरेको 3-4 वर्ष भयो 3 किलोमिटर पनि नपुगेकोलाई जापानको प्रविधि र जापानको निर्माण व्यवसाय हामीले ल्याउनु पर्ने तर हाम्रा मान्छेहरूले यहाँ के भने 15 किलोमिटर खुटियाबाट दिपाले एकैचोटी चाहिँ छिर्जाने हो भन्ने हामीलाई त कति विश्वासै गरेन कहाँ गयो हामीले खोल्यौं त अफिस बीपी नगरमा खोलेको अफिस आज कहाँ पुग्यो त्यसैले कुरो के हो भने आज यो ठाउँलाई बन्द नदिने मानिसहरू को हुन् कुन पार्टी हुन् कुन राजनीतिक सोच हो अब पनि नसोच्ने
त्यसैले यहाँ अहिले अब यहाँ भोगटान रोडको कुरा म फेरि गरेँ, अथरगाँडासम्म त पिच हुन्छ। अथरगाँडाभन्दा अगाडि बढाउनुको लागि एक्जिम ब्याङ्कको पैसा मैले 1.5 अरब रुपियाँ विनियोजित गरेको, त्यो अहिले यथावत पैसा छ। अहिले भर्खरै मात्रै त्यो चिठी एक्जिम ब्याङ्कलाई पठाइएको छ, त्यहाँबाट स्वीकृत भएर त्यसको सम्पूर्ण डिपु भइसक्यो, के अरे त्यो EIA भइसक्यो र चाहिँ त्यो सम्पूर्ण चाहिँ अहिले त्यो 1.5 अरब रुपियाँलाई टेकेर फेरि टेन्डर हुने कुरामा चाहिँ अथरगाँडाबाट अगाडि बढ्ने कुराहरूमा चाहिँ छिट्टै हुँदैछ। छिट्टै गेलबहादुर भन्ने त्यहाँ चाहिँ अहिले डी हुनुहुन्छ, त्यसको प्रमुख हुनुहुन्छ, उहाँलाई बोलाएर डिजीलाई राखेर मैले चाहिँ कुरा गरिसकेको थियो। त्यसैले चाहिँ त्यो रोडलाई पनि हामीले अहिले हामीलाई चाहिएको फास्ट ट्र्याक चैनपुर, भोगटान रोड, पश्चिम सेती, मेडिकल कलेज र चाहिँ हामीले चाहिँ इन्जिनियरिङ कलेज त आउँदैछ। त्यसैले यो यति मात्रै भयो भने हामीले चाहिँ केही राहत चाहिँ पाउँछौँ कि केही हामीलाई